नमस्कार। म आज फोटोसपमा फोटोसपभित्र कुनै पनि अक्षरलाई टेक्स्टलाई गोल्ड इफेक्ट बनाएर देखाउन चाहन्छु। गोल्ड इफेक्ट कसरी बनाउन सकिन्छ, टेक्स्ट यो मतलब तपाईले टेक्स्टलाई कसरी डिजाइन गर्ने भनेर पनि बुझ्न सक्नुहुन्छ। हामीले टेक्स्टहरू फोटोसपमा टेक्स्टलाई डिजाइन गर्न एकदमै जान्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै पनि एउटा फोटोमा टेक्स्टहरू लेख्नुपर्ने हुनसक्छ। विभिन्न फ्लेक्सहरू, ब्यानरहरू या कुनै लोगोहरू डिजाइन गर्दाखेरि त्यसमा पनि हाम्रो टेक्स्टहरू लेख्नुपर्ने सक्ने अवस्थामा हामीले टेक्स्टमा विभिन्न डिजाइन गर्नुपर्छ। त्यस्तै डिजाइन अन्तर्गत हामीले गोल्ड टेक्स्ट डिजाइन कसरी गर्न सकिन्छ भनेर म चाहिँ यो भिडियोमा तपाईलाई बताउने छु। त्यसको लागि मैले एउटा न्यू फाइल लिन्छु। यो फाइलमा मैले मैले जुनसुकै फाइल लिन सक्छु। मैले ठिक छ, अहिले मैले तत्काललाई यही फाइल लिए। तपाईले आफ्नो इच्छा अनुसारको साइज लिन सक्नुहुन्छ। यसमा यति गरिसकेपछि मैले टेक्स्ट टुलमा म अब योभन्दा माथि टेक्स्ट लेख्छु। त्यो भन्दा पनि पहिले मैले ब्याकग्राउन्ड लिएपछि यो ब्याकग्राउन्डको लेयरलाई एकपल्ट म अनलक गर्न चाहन्छु। यसलाई डबल क्लिक गरेर मैले यसलाई अनलक गरेँ है। अनलक गरिसकेपछि यसमा राइट क्लिक गर्ने। मैले यहाँ राइट क्लिक गर्छु। यहाँ यसमा देख्न सक्नुहुन्छ ब्लेन्डिङ अप्सनमा जाने। ब्लेन्डिङ अप्सनमा गइसकेपछि तपाईको यसको स्टाइल अन्तर्गत यहाँ विभिन्न अप्सनहरू दिएको छ। यसमा ग्रेडियन्ट ओभरलेमा सिधै जानुहोस्। ग्रेडियन्ट ओभरले यसमा गएर क्लिक गरेँ। यति गरेपछि ब्ल्याक एन्ड व्हाइट, मैले यसमा यो ब्ल्याक एन्ड व्हाइटलाई फिल गर्न चाहन्छु। त्यहाँनिर हेर्नु होला, यसमा मैले ब्ल्याक एन्ड व्हाइटलाई फिल गर्न चाहन्छु। ब्ल्याक एन्ड व्हाइटमा ग्रेलाई मैले सिलेक्ट गर्छु। ब्ल्याक एन्ड व्हाइटमा अन्तर्गत यो ब्ल्याक एन्ड व्हाइटको यो व्हाइट पार्ट जुन छ, यसमा मैले यो कलर अन्तर्गत मैले थोरै ग्रे टाइपको कलर लिन चाहन्छु। यो ग्रे, ओके, यो ग्रे लिन चाहन्छु। ओके, र ब्लेन्ड मुडलाई मैले नर्मलै राख्छु। यसमा ओके गरौँ। यसको ब्लेन्डिङ मुडलाई नर्मलै राख्छु। अब यसको स्टाइल अन्तर्गत यसमा स्टाइलमा रेडिकल राख्न चाहन्छु। यो स्टाइलमा मैले अलिकति यो लिनियर छ, लिनियरलाई मैले रेडिकल राख्न चाहन्छु। यसमा राखेँ। यति गरिसकेपछि यसको चेक यो रिभर्स लेखेको छ, यसलाई चेक गर्न चाहन्छु है। रिभर्समा चेक गर्न चाहन्छु। एंगल यसको मैले 90 डिग्री राख्छु। एंगल 90 डिग्री नै राख्ने छोड्दिन्छु। र मैले स्केललाई यो स्केल बढाएर मैले लगभग 125 हाराहारीमा राख्न चाहन्छु। 125 ठीक छ। यति गरेर यसलाई मैले गरिसकेपछि अब त्योभन्दा पछाडि आएर मैले यसलाई ओके गर्छु है। ओके गरेँ। यो भनेको मैले अहिले फर्स्टमा मैले ब्याकग्राउन्डलाई मात्र बनाएको है। हाम्रो डिजाइन सुरु अझै भएको छैन, किनकि हाम्रो डिजाइन यो ब्याकग्राउन्डले अलि मजाले प्रष्ट देखिन्छ, 3D टाइपमा देखिन्छ भनेर मैले यो ब्याकग्राउन्ड बनाएको। यति गरिसकेपछि योभन्दा माथि मैले टेक्स्ट टुल लिन्छु। टेक्स्ट टुललाई मैले यहाँ कुनै कुरा लेख्न चाहन्छु। यसको लागि मैले के लेख्न चाहन्छु भने गोल्डै लेख्छु। LD गोल्ड भनेर लेखिदिन्छु। यसरी लेखिसकेपछि मेरो डी थिच्यो। यसलाई मैले थोरै यहाँ छेउबाट तानी भने डी पनि देखिन्छ। गोल्ड लेखेँ। ती लेखेर मैले यसलाई ओके गर्छु। र मैले यसलाई कहाँ मिलाउनु पर्यो? सेन्टरमा मिलाउन चाहन्छु। यहाँ सेन्टरमा मिलाउँछु है। यति गरिसकेपछि अब मैले यसमा टेक्स्ट भित्र चाहिँ स्टाइलहरू, अब यसको पनि स्टाइलहरू चेन्ज गर्नुपर्छ। यसको लागि पनि यहाँ राइट क्लिक गर्ने, ब्लेन्डिङ अप्सनमा जाने। ब्लेन्डिङ अप्सन अन्तर्गत गइसकेपछि यो बेभेल एन्ड यसमा दिएको छ, हेर्नुहोस्, बेभेल एन्ड इम्बोसमा हामीले क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै यसमा एकदमै ध्यान दिएर हेर्नुहोस् है। यसको स्टाइलमा इनर बेबल गर्ने है। स्टाइलमा के छ? यसको स्टाइलमा इनर बेबल गर्नुहोस्। यसको स्मुथ राख्नुहोस्। डिप्थमा मैले राखेँ। यसको डिप्थलाई बढाएर मैले लगभग 500 को आसपास राख्थेँ। 500 राख्थेँ मैले। यहाँ 500 राख्दाखेरि यो यसमा पनि चेन्ज भइरहेछ, देख्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले यसको डाइरेक्सनलाई अपमा राख्न चाहन्छु। यहाँ अपमा राख्न चाहन्छु है। साइज, यसको साइज जुन छ
त्यसलाई चाहिँ अलिकति थोरै इन्क्रिज गर्न नि सक्छु मैले। यसको लागि राख्दिन्छु म 7 राख्दिन चाहन्छु। ओके, यसको सफ्टन जुन जति सफ्टन छ 2 पिक्सल जति बनाइदिन्छु। धेरै पनि राख्दिन यसको 3 पिक्सल 2 पिक्सल 2 3 3 4 तपाईँ हेरेर पस्ती घटाएर पनि हेर्न सक्नुहुन्छ यो पछाडि। यति राख्दिन चाहन्छु। यसको ग्लोबल लाइटलाई अनचेक गर्न चाहन्छु। यसमा दिएको जुन ग्लोबल लाइट छ, ग्लोबल लाइटलाई यो लाइट छ जसलाई अनचेक गर्न चाहन्छु। जुन यसको ग्लोबल लाइट अनचेक गरेपछि यसको एंगल जुन छ, एंगललाई 60 डिग्री, यो अहिले 120 छ, यसलाई मैले 60 डिग्री राख्न चाहन्छु। अनि यति गरिसकेपछि तपाईको यहाँ के छ, ग्रोस कन्टुर भन्ने दिएको छ। यो ग्लोस कन्टुरमा गएर तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ लिनियर दिएको छ, यहाँ माथि लिनियर छ, लिनियरमा डबल रिङ डबल भनेर यसमा क्लिक गरिदिनुस्। यहाँ टेक्स्टमा पनि चेन्जेबल आयो। यति गरिसकेपछि मैले यसमा ओके गरेँ। ओके मात्र गरिदिने है, अलिकति केही गर्नु परेन। यसलाई ओके गरिदिने। ओके गरेँ। अब हाइलाइट मोड छ जुन छ, यहाँ मुनि देख्न सक्नुहुन्छ हाइलाइट मोड। हाइलाइट मोडमा तपाईले स्किन नै राख्नुहोस्। स्किनमा पनि यो जुन व्हाइट राख्नु होला है। यहाँ व्हाइट छ, मैले लेखेको छु, केही पनि गरिन। यसको व्हाइट राख्ने, स्किन राख्ने, व्हाइट राख्ने। हाइलाइट मोड। ओपेसिटी, यसको ओपेसिटीलाई तपाई अलिकति थोरै इन्क्रिज गरिदिउँ। यसलाई मैले मानौ 85% राख्दिएँ ओपेसिटी है। यसलाई बढाउन घटाउन पछि सकिन्छ। यति राख्दिएँ। यति गरिसकेपछि यसको मुनि आएर फेरि तपाईले यसको स्टाइलमा फेरि एकपल्ट क्लिक गर्नु होला। यति गरिसकेपछि यसको ओपेसिटी 80%, सरी मैले यसको लागि हाइलाइट मोडको चाहिँ ओपेसिटी तपाईले यति नै राख्दा फरक पर्दैन। अहिले नत्र पछि घटाएर बढाएर नि हेर्न सकिन्छ। मैले यसमा फेरि स्याडो मोडलाई चाहिँ के गरेँ, मल्टिप्लाई राखेँ, मुनि ब्ल्याक राखेँ है। यसको ओपेसिटीलाई मैले 85 राखेँ, सरी यसको ओपेसिटीलाई पनि लगभग 80 को आसपास राखेँ, 80 को आसपास राखेँ। यति गरिसकेपछि यसको कन्टुरमा मैले एकचोटि फेरि क्लिक गर्न चाहन्छु। यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि अब मैले यसमा मैले गोजियन, यो गोजियन भनेर लेखेको ठाउँमा यसमा क्लिक गर्छु। यसमा चाहिँ यसको र्याङ्कलाई थोरै बढाउन चाहन्छु। यो र्याङ्क छ, यसलाई थोरै हल्का इन्क्रिज गर्न चाहन्छु। यसलाई इन्क्रिज गर्छु। अनि ड्रप स्याडो, यसको यति गरेर ओके गरिसकेपछि मैले ड्रप स्याडोमा जान्छु। फेरि ड्रप स्याडोमा जान्छु। ड्रप स्याडोमा यहाँ मल्टिप्लाई दिएको छ, मल्टिप्लाई नि छोडिदिन्छु। अनि ओपेसिटी, यसको ओपेसिटी कति राख्ने, ओपेसिटी 75% जति राख्न चाहन्छु म। अनि त्यस्तै गरी 120 यसको एंगललाई राख्न चाहन्छु। अनि ग्लोबल लाइटलाई यतिकै छोडिदिन्छु अहिले। त्यस पछाडि मैले यसको डिस्टेन्सलाई 5, यसमा मैले 10 राख्दिन चाहन्छु। 10 राख्दिन्छु। ल ठीक छ, 10 राख्दिन्छु। अनि त्यसपछि स्पिडलाई पनि यसलाई म 5 राख्दिन चाहन्छु, 5। त्यस्तै गरी साइजलाई मैले यसको बढाएर 6 जति 7 जति बनाइदिन्छु, 6-7 बनाइदिन्छु। अहिले मैले 6 लाई राखेँ। यति गरिसकेपछि तपाईको अहिले मैले गर्नुपर्ने कामहरू हाम्रो सबै सकियो। अब मैले यसलाई ओके गरिदिएँ है। मैले यति कुरा याद गर्नुस्, यहाँ ड्रप स्याडो र बेबल एन्ड इम्प्रुभमा मात्र काम गरिरहेको छु। यसमा मैले ओके गरिदिएँ। ओके गर्ने बित्तिकै अहिले हामी यहाँ देख्न सक्छौं हाम्रो कलर व्हाइट भएको कारणले यसको इफेक्ट डिजाइन यस्तो आयो। अब मैले यसलाई थोरै जुम गर्न चाहन्छु। हाम्रो स्टाइल यस्तो आयो। यसलाई चाहिँ गर्न लान्छु, यस्तो आयो। अब मैले यसमा डबल क्लिक गर्छु। यो टी लेखेको थम्बनेलमा डबल क्लिक गरे भने यो सिलेक्ट हुन्छ है। टी लेखेकोमा डबल क्लिक गरेँ, यो सिलेक्ट भयो। मैले यसलाई कलर मैले गोल्ड कलर चेन्ज गर्न, गोल्डको कलर भनेको येलोमा पर्छ, अन्तर्गत मैले कुनै गोल्डको कलर यस्तो कलर राख्दिन चाहन्छु। यस्तै त हुन्छ होला नि गोल्डको कलर हैन, ठीक छ, यस्तै राख्दिन्छु। यति गरेपछि मैले यहाँ
यो टिकमा ओके गरेँ। गोल्डको कलर आयो है, गोल्डको कलर आयो। यसमा तपाईले के देख्न सक्नुहुन्छ बढी, यो डार्क पार्ट छ भने यसको स्याडो डार्क एरियालाई ओपेसिटी कम गरिदिनुस्, नत्र व्हाइट बढी देखिन्छ भने व्हाइटको ओपेसिटी कम गर्ने। यसरी हामीले कुनै पनि इफेक्टहरू यसरी टेक्स्टमा बनाउन सक्छौं। हेर्दाखेरि यो 3D लाग्छ, यो इफेक्ट 3D लाग्छ। अझै यसमा मैले के गर्न चाहन्छु, मैले यसलाई सिलेक्ट गरेँ, यसको मैले चेन्ज गर्न चाहन्छु, यसको फन्टलाई चेन्ज गर्न चाहन्छु, गोल्ड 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 गोल्ड। ठिक छ, मैले यसैलाई राखेँ। यसलाई हेर्न सक्नुहुन्छ तपाईले यो टेक्स्टको अब स्टाइल यसरी चेन्ज भयो। हस् त, मेरो च्यानललाई यतिखेरसम्म हेरिदिनु भयो। मेरो च्यानललाई माया गरेर लाइक, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।